नमस्कार, नमस्कार प्राइम समाचारमा स्वागत छ म जीवन खड्का र म सरोज कोइराला सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट <णुणीव> कोरोना कहरको दुई वर्षपछि फागु अर्थात होली हिमाली तथा पहाडी जिल्लामा धुमधामसँग मनाइयो प्रहरीले मिलायो भरपर्दो सुरक्षा प्रबन्ध भोलि तराई मधेसमा कांग्रेसले अपमान गरेको भन्दै माओवादी अध्यक्ष प्रचण्ड रुष्ट चुनावमा गठबन्धन गर्न नमाने एमालेसँग तालमेल गर्ने धम्की एमाले भन्छ तत्काल सहकार्य सम्भव छैन निर्वाचन आयोगद्वारा चुनावका लागि आचार संहिता जारी उम्मेद्वार बन्न अहिलेका पदाधिकारीले राजीनामा दिनुपर्ने खर्च ब्याङ्किङ प्रणालीबाट हेलिकप्टर प्रयोग निषेध काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन नहुँदा महानगरपालिकाका मेयरमाथि सर्वसाधारणको आक्रोश मौसम परिवर्तन र गर्मीसँगै संक्रामक रोगको त्रास रुस युक्रेन युद्धको बाहनामा इन्धनको मूल्यमा भारी वृद्धि कर पुनरावलोकन गर्न सरकारमाथि चौतर्फी दबाव समग्र अर्थतन्त्रमै नकारात्मक असर पर्ने निश्चित विभिन्न स्वरूपमा दोहोरिएको कोविडले दक्षिण पूर्वी एसियामा पचास लाख नागरिक चरम गरिबीमा त्रियानब्बे लाखको रोजगारी गुम्यो र रा नेपाली राष्ट्रिय फुटबल टिम चैत दोस्रो साता थाइल्यान्डसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको तयारीमा पच्चिस खेलाडी बन्द प्रशिक्षणमा समाचार रङ्गहरूको पर्व फागु अर्थात् होली आज धुमधामसँग मनाइएको छ फागुनो शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एकापसमा रङ र लोला खेलेर मनाइएको हो वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिए आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाका साथ टुडी खेलमा लगे जलाउँछन् उक्त चिरमा राखिएका धोजा पताका औषधोपचारको काममा आउने विश्वासको साथ लोछाचुडी गरी लिने र अनिष्ट टर्छ भने चिरको खरानीको टिका लगाउने चलन छ आज राति टुडी खेलमा गुरु मापा नामक राक्षसलाई इट्टम्बो बहालदेखि कहीँ पनि नबिसाई ल्याइएको दसपाती चामलको भात र एउटा राँगाको मासु खुवाई सैनिक अस्पताल भित्र रहेको जधु नामक धारामा चुठाउने चलन छ त्यस्तै युगमा दैत्यराज हिरण्य कसेपोले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली, उपल मा होली खेल्ने परम्परा चलेको विश्वास गरिन्छ यसै गरी द्वापर युगमा श्रीकृष्ण भगवान्लाई मार्न कंशद्वारा पठाइएकी राक्षस नै पुतनाले आफ्नो वेश दलिएको स्तन चुसाउन लाग्दा असफल भई उल्टो आफै मारिन् फागु पर्वका उपलक्ष्यमा परम्परा देखे सरकारले सार्वजनिक विदा दिँदै आएको छ तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ यस वर्ष पनि तराईमा शुक्रबार होली मनाइँदैछ रङहरूको पर्व होली पोखरामा पनि हर्ष उल्लासपूर्वक मनाइएको छ पोखरामा होली खेल्नेमा नेपाली युवा युवतीहरू मात्र नभई विदेशी पर्यटकले पनि रङ खेलेर खुसियाली मनाएका छन् पोखराका मुख्य बजार क्षेत्रका सड़क दिनभर जसो होलीमय भएको थियो युवा युवतीहरू समूह समूहमा रङ खेल्दै रमाइलो गरेका थिए सड़कका पेटीमा एक आपसमा अवीर दल्दै नेपाली सहित विदेशी पर्यटकहरू पनि सहभागी भएका थिए ठाउँ ठाउँमा गीत सङ्गीतमा विदेशी पर्यटकहरू पनि झुम्दै होली मनाएका थिए पोखराको लेकसाइड लगायत बजार क्षेत्रमा आन्तरिक तथा विदेशी पर्यटकले होली मनाएका छन् रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेवान पोखराले हरेक वर्ष होली महोत्सव आयोजना गर्दै आएको छ यसपल्टको को महोत्सव कोरोना महामारी बिर्साउने गरी मनाइएको थियो पोखरा सबै हिसाबले सुरक्षित छ र पर्यटकीय गतिविधि चलायमान भएको छ भन्ने सन्देश पनि होली महोत्सवले दिएको रेवानको भनाइ छ लेकसाइडको अम्मट घाटबाट सहित शुरू भएको महोत्सवमा स्वदेशी तथा विदेशी पर्यटकले रंग दलेर शुभकामना साटासाट गरेका थिए पर्यटन सम्बद्ध संघ संस्था प्रशासनिक निकायका प्रतिनिधि स्थानीय आमा समूह युवा समूह लगायत महोत्सवमा सहभागी भएका थिए फागु पूर्णिमाको अवसरमा भक्तपुरको भीमसेन मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ धार्मिक तथा सांस्कृतिक रूपले अत्यन्त महत्वपूर्ण मानिने फागु पूर्णिमाको अवसरमा भक्तपुरको आदर्श स्थित परदेशी भीमसेन याछे स्थित याछे भीमसेन र ददात्र स्थित तजपाल भीमसेन मन्दिरमा दर्शन तथा पूजाका लागि भक्तजनको घुइँचो लागेको हो फागु पूर्णिमाका दिन भीमसेन देवताको विधिवतरूपमा पूजा र दर्शन गर्नाले आमदानीको नयाँ स्रोत खुल्नका साथै व्यापार व्यवसाय फस्टाउँदै जाने धार्मिक मान्यता रहेको छ यस दिन भीमसेन मन्दिरमा स्थानीय डाफा भजन खल व्यापारी सङ्घ संस्था पसले लगायतले बलिसहितको पूजा चढाउँछन् भने स्थानीय महिला हाकुपटासीमा सजिएर भीमसेन देवताको पूजापछि समेपछि खाएर एकापसमा अबिर दालेर टोल छिमेक परिक्रमा गरी फागु मनाउने परम्परा रहेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिकूल परिस्थितिमा पनि महत्त्वपूर्ण निर्णय लिन सक्ने नेता मानिन्छन् एमसिसी पारित गर्ने विषयमा पनि उनले सुझबुझपूर्ण लिएको निर्णय लिएको भन्दै राजनीतिक वृत्तमा प्रशंसा भएको छ पछिल्लो समय नेपाली कङ्ग्रेसका कतिपय नेताहरूले आफ्नो पार्टीलाई अपमान गरेको भन्दै प्रचण्डले चुनावमा एमालेसँग पनि गठबन्धन हुन सक्ने दावी गरेका छन् एक रिपोर्ट स्थानीय तहको निर्वाचन आउन दुई महिना पनि बाँकी नरहदा दलहरू चुनाव केन्द्रित अभियानमा छन् यसै क्रममा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चुनावी अभियानका क्रममा देश दौडाहामा छन् खास गरी नेपाली कंग्रेसका कतिपय नेताहरूले आगामी निर्वाचनमा अन्य दलसँग तालमेल नहुने भनी दिएको अभिव्यक्तिप्रति प्रचण्ड आक्रोशित देखिन्छन् केही दिन अघि मात्र ललितपुरमा आयोजित पार्टीको एक कार्यक्रममा अध्यक्ष प्रचण्डले आफैले सिंहासनमा बसाएको दलले अपमान त गरेको भन्दै कंग्रेस प्रति कटाक्ष गरेका थिए चुनावी तालमेल बारे कंग्रेसको संस्थापन समूह अनुदार रहेको बुझेका प्रचण्डले बुटवलमा आफू विकल्पमा खेल्न सक्ने ढङ्गले अभिव्यक्ति दिएका छन् उनले कङ्ग्रेस साँच्चै तालमेलमा असहमत भए एमालेसँग पनि गठबन्धन हुन सक्ने संकेत गरेस्थित आएपछि हामी माओवादी केन्द्रवाला जहिले पनि सङ्कट परेको बेलामा सङ्कटको निकास दिनको लागि जतिसुकै तिठो मिठो भए पनि हामी सहज ढङ्गले छलफल गर्ने र समझदारी बनाएर निकास निकाल्ने हामीले कोसिस गरेका छौँ बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरे लगत्तै प्रचण्ड बटुवल पुगेका हुन् बालुवाटारमा बिहान प्रचण्डले स्थानीय चुनाव निर्धारित समयमा नहुने भनी बाहिर आशंका उत्पन्न भएको बारे प्रधानमन्त्री देउवासँग जिज्ञासा राखेको बुझिएको छ प्रचण्डको जिज्ञासामा देउबाले मतदानको दिनसम्म चुनाव नहुने हल्ला चल्ने भन्दै प्रचण्डलाई आश्वस्त पार्न खोजेको बुझिएको छ भनिन्छ राजनीतिको शब्दकोशमा असम्भव भन्ने शब्द छैन सत्तारूढ बीच तालमेल अनेक बहस भइरहँदा फेरि नयाँ बहस सत्तामा आएको छ गठबन्धन पानी बाराबारको अवस्थामा रहेका वाम बीच आगामी निर्वाचनमा तालमेल सम्भव होला एक रिपोर्ट वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिएर आगामी तीनवटै निर्वाचनमा सहकार्य गर्ने विषयमा नेपाली कङ्ग्रेसभित्र प्रष्ट दुई धार छ संस्थापन इत्तर पक्ष कुनै पनि हालतमा गठबन्धन गरेर जानै नहुने पक्षमा छ यही भेउ पाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्लान बीका रूपमा वाम गठबन्धन हुन पनि सक्ने अभिव्यक्ति दिएपछि राजनीति थप तरंगित बनेको छ भुटवोलमा उनले कंग्रेसले भित्तामा पुर्याउन खोजे एमालेसँग पनि सहकार्य हुन सक्ने संकेत गरे यसअघि पनि एमसीसी पारित गर्ने विषयमा नेपाली कंग्रेसले नेकपा एमालेको साथ खोजेपछि झस्किएका प्रचण्डले एकचोटि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि सहकारीको प्रस्ताव गरेका थिए तर ओलीले अपमान गरेर आफ्नो प्रस्तावलाई अवमूल्यन गरेको भन्दै सार्वजनिक कार्यक्रममा असन्तुष्टि पोखिसकेका छन् यसै पृष्ठभूमिमा फेरि अध्यक्ष प्रचण्डले एमालेसँग पनि चुनावी तालमेल हुन सक्ने बताएर रा। राजनीतिमा नयाँ समीकरणको ढोका खुल्न सक्ने संकेत पनि गरेका छन् तर पानी बाराबारको स्थितिमा रहेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको तालमेल तत्काल सहज देखिँदैन एमाले उपमहासचिव प्रदीप गेवाली पनि तत्काल एमाले अन्य कुनै दलसँग तालमेलको बारेमा नसोचेको बताउँछन् कन्त भएको टर्च बालेर खोज्ने खोज्नुपर्ने पार्टीसँग डराएर किन त्यो धनराज गुरुङजीको भाषामा भन्ने हो भने आत्तिको कानुमनी पार्टीहरूको लड्नका लागि राजनीतिमा अड्कलबाजी गरिएको भन्दा फरक नतिजा आएको नजिरक आधारमा पनि तत्काल वाम ध्रुवीकरणको सम्भावना भने नरहेको राजनीतिलाई नजिकबाट बुझेकाहरू बताउँछन् नेकपा एकीकृत समाजवादीले पार्टीका सातवटै प्रदेश कमिटीको गतिविधिको अवस्था बुझ्न केन्द्रीय नेताहरूको नेतृत्वमा अनुगमन टोली गठन गरेको छ बिहिबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले पार्टीको गतिविधिलाई प्रभावकारी बनाउनका लागि सातवटै प्रदेश कमिटीको गतिविधिको अनुमन अनुगमन गर्ने निर्णय गर्दै अनुगमनका लागि केन्द्रीय नेताहरूको नेतृत्वमा टोली गठन गरेको हो जस अनुसार प्रदेश एकमा उपाध्यक्ष प्रमेश हमाल मधेश प्रदेशमा उपमहासचिव जगन्नाथ खतिवडा बागमती प्रदेशमा उपमहासचिव गङ्गालाल तुलाधर गण्डकी प्रदेशमा उपाध्यक्ष जयन्ती राई लुम्बिनी प्रदेशमा उपमहासचिव विजय पौडेल कर्णाली प्रदेशमा महासचिव बेदुराम भूषाल र सुदूरपश्चिम प्रदेशमा सचिवालय सदस्य रामचन्द्र झाको नेतृत्वमा अनुगमन टोली बनाइएको हो बैठकले स्थानीय तह निर्वाचनको नारा जनतामा जाउँ एकीकृत समाजवादीलाई जिताऊ भन्ने तय गरिएको उपमहासचिव जगन्नाथ खतिवडाले जानकारी दिए आगामी निर्वाचनको तालमेलका लागि पार्टी खुल्ला रहेको समाजवादीले जनाएको छ त्यस्तै उहाँले आगामी निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड निर्णय गरिरहेको छ कुरा त अहिले हामी त्यसको एउटा मापदण्ड मुख्य सामान्यतया विगतको प्रचलनलाई हामीले गरेको कुराहरूलाई हेर्ने हो भने महानगर उपमहानगरमा केन्द्रले सबभन्दा बढी ध्यान दिनेछ अरू प्रदेश र जिल्लाहरूले बढी ध्यान दिनेछन् यसकारण अब हरेकलाई आफ्नो ठाउँबाट कम्पिटेटिभ प्रतिस्पर्धा गर्न सक्ने उम्मेदवारहरूको नाम सूची बनाउने गृह कार्य पनि उहाँहरूले गरिरहनु भएको छ यसलाई अन्तिम स्वरूप दिइसकिएको छैन बैठकमा गठबन्धन र केन्द्रीय कमिटी निर्णयका बारेमा पनि छलफल भएको थियो त्यस्तै ते सङ्गठन निर्माणको अभियानलाई चुनाव प्रचार चुनाव प्रसारको अभियानसँग जोड्ने रणनीति लिइएको छ नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा पार्टीको कलम चुनाव चिन्हले कमाल गर्ने दावी गरेका छन् होलीको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले आगामी निर्वाचनमा कलम चुनाव चिन्हले कमाल गर्ने र पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिने बताएका हुन् उनले आफूहरूको खिसिटिओरी गर्नेको हविगत आगामी चुनावमा देखिने समेत स्पष्ट पारे आगामी निर्वाचनमा फैसला गर्ने अधिकार जनतालाई दिएको भन्दै प्रतिगामी भूमिका खेल्नेहरू पराजित हुने उनले बताए अध्यक्ष नेपालले समाजवादको बाटोमा अघि बढ्न चाहेको भन्दै यसलाई अवरोध गर्न दक्षिण विचलन देखा परेको बताए जनको विकास र जनताको कल्याणका लागि जनताको जीवनलाई समृद्ध बनाउनका लागि अवलम्बन गर्ने सिद्धान्तको नाम यस अर्थमा हामी समाजवादको बाटोमा अगाडि बढ्न चाहन्छौँ र यो बाटोमा अघि बढ्ने क्रममा हामीले कतिपय बाधा अवरोधहरू पनि देखेका छौँ दक्षिणपन्थी विचलनहरू पनि पाइरहेका छौँ व्यक्तिवादी प्रवृत्तिहरू पनि देखिरहेका छौँ उनले जिम्मेवार भएर समाज रूपान्तरणको भूमिका खेल्न सञ्चार माध्यमलाई आग्रह गरेका छन् नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी निर्वाचन कम्युनिस्टले छरेको भ्रमलाई जनतामाझ उजागर गर्नुपर्ने बताएका छन् बिहिबार काठमाडौँमा आयोजित प्रशिक्षणका कार्य प्रशिक्षण कार्यक्रममा महतले यसअघि कम्युनिस्ट सरकारले गरेको झुटो प्रचारलाई कंग्रेसले आगामी निर्वाचनमा जनतामाझ उजागर गर्नुपर्ने बताएका हुन् महतले यसअघि कंग्रेसलाई पराजित गर्न कंग्रेसकै केही व्यक्तिहरू लागेको भन्दै अब कंग्रेसले आफ्नो पार्टीको नभई कम्युनिस्टको कुरा काट्नुपर्ने धारणा राखे काङ्ग्रेसले त धेरै सम्झिने काम पनि गर्दैन विपक्षीको कुरा पनि ज्यादा बोल्दैन मौका पायो भने आफ्नै साथीभाइकै हामी चाहिँ अलिकति कुरा काटेर बस्छौँ अब हामीले आफ्नो साथीभाइको कुरा काट्न छोडेर कम्युनिस्टको कुरा काट्न सुरु गर्नु पऱ्यो हाम्रो विरोधीको कुरा काट्न सक्नु पऱ्यो उनीहरूको तर्कपूर्ण तरिकाबाट त्यही जबरजस्त कुरा काटेर हुँदैन

होलीका अवसरमा अनुशासनहीन र उत्सृङ्खल गतिविधि हुने गर्दछन् तर यस वर्षको होलीमा होली खेल्नेहरू समयमित देखिन्थे काठमाडौँको का विभिन्न स्थानमा कसरी खेलियो त होली एक रिपोर्ट बसन्तपुरको यो होली विशेष तपाईँले देख्न सक्नुहुन्छ होली पर्व यो उमङ्गको पर्व यो खुसियालीको पर्व यो आत्मीयता साँडा गर्ने पर्व यो महान पर्व होली उसो त हामीले यसअघिका दुईवटा होलीहरू त्यति खुलेर मनाउन पाएनौँ कोरोनाको महामारीको कारणले अहिले पनि कोरोना सङ्क्रमण कम भएको छ सम्पूर्ण रूपमा समाप्त त भइसकेको छैन र पनि यहाँ यो वर्ष भने खुलेर होली मनाइएको छ लामो समयपछि त्यो तपाईँ त पुरै खाली हुनुहुन्छ त होला रङ्गिने के छ त धेरै रमाइलो भयो

मनाउने गरिन्छ नेपाल र भारतका विभिन्न स्थानहरूमा पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि पानीको लोलाले चाहिँ एकदम फोहोरो पानी मिसावट गरेर चाहिँ हामीले प्रविधि धेरै थियो म अनामनगरबाट यहाँसम्म आउँदा मलाई एउटाले पनि पानी पानीले हानेको मैले पाइनँ र अहिलेको होली चाहिँ एकदमै सभ्य र भव्य भएको हो कि भन्ने जस्तो पनि मलाई लागेको छ के छ रमाइलो छ होइन कहाँबाट आउनुभयो मैले देखेको चाहिँ अब यहाँ जो होली खेल्नुहुन्न जसलाई होली मन पराइँदैन उहाँहरूलाई चाहिँ रङ नदल्ने पानी नछ्याप्ने त्यो चाहिँ मलाई राम्रो लागेको पक्ष हो होली खेल्ने आपसमा खेलिरहेको छ त्यो त्यो चाहिँ एकदम राम्रो छ भनौँ न अनुशासित छ है यो वर्ष अनुशासित छ छैन यो वर्षको होली अन्य वर्षहरूको अघिल्ला वर्षहरूको भन्दा धेरै हदसम्म अनुसार आउनुभयो तपाईँ हामी कपनदेखि आएको हजुर हामी यहाँ पाँचजनाको टिम छ आज बसन्तपुरमा चाहिँ एकदम ह्याप्पी होली भन्न चाहन्छु सबैजना एकदम रमाइलो छ कोभिडले गर्दा पनि अलिक प्रब्लम भइरहेको थियो कोभिडको कारण यसपालि अब कोभिड महतर भइरहेको छ एकदम राम्रो भइरहेको छ होली एकदम राम्ररी मनाइरहेको छौँ हामीहरूले होली हामी पन् पन्ध्रजना छौँ हामी हामी होली

उम्मेद्वारका लागि कडा मापदण्ड तोकिएको छ भने चुनावमा खटिने कर्मचारीलाई बिमाको व्यवस्था गरिएको छ त्यस्तै केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूसँगै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि अन्य उम्मेद्वारको चुनाव प्रसारमा सहभागी हुन नपाउने भएका छन् एक रिपोर्ट स्थानीय जनप्रतिनिधिले आगामी निर्वाचनमा उम्मेद्वार बन्न पदबाट राजीनामा दिनुपर्ने भएको छ स्थानीय तहको निर्वाचन तिस वैशाख दुई हजार उनासीका लागि तोकिएको छ यो चुनावमा हाल पदमा बहाल रहेका जनप्रतिनिधिहरू पनि उम्मेद्वारका दावेदार छन् आयोगले तिस वैशाख दुई हजार उनासीमा हुने स्थानीय तह निर्वाचनमा खटिने कर्मचारीको बिस लाख रुपियाँको सामूहिक दुर्घटना बिमा गरेको छ निर्वाचनको काममा खटिने जनशक्तिको प्रतिव्यक्ति बिस लाख रुपियाँको सामूहिक दुर्घटना बिमा गर्न राष्ट्रिय बिमा संस्थानसँग सम्झौता गरिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए आगामी स्थानीय तह निर्वाचन दुई हजार उनासीका लागि निर्वाचनको समयमा खटिने जनशक्तिको प्रतिवेदी बिस लाख रुपियाँको सामूहिक दुर्घटना बिमा गर्न राष्ट्रिय बिमा संस्थानसँग मिति अठहत्तर बाह्र दुईमा सम्झौता गरिसकिएको छ केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूसँगै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि अन्य उम्मेदवारको चुनाव प्रचारमा सहभागी हुन नपाउने भएका छन् स्थानीय तहको चुनावका लागि आयोगले बनाएको आचार संहिताअनुसार केन्द्र र प्रदेश सरकारका मन्त्रीका साथै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन पाइने छैन आचार संहिता राजपत्रमा प्रकाशित भए पनि लागू भने भइसकेको छैन स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले गर्ने चुनावी खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने भएको छ आयोगले स्थानीय तह अनुसार चुनाव खर्च तोकेको छ र महानगरको मेयरका उम्मेद्वारले साढे लाख खर्च गर्न पाउनेछन् पचास हजारभन्दा बढी आर्थिक सहयोग लिँदा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्नेछ दल र उम्मेद्वारहरूले आमदानी र खर्चको विवरण निर्वाचन कार्यालयलाई बुझाउने निर्वाचन आचार संहितामा उल्लेख छ उम्मेद्वारले आफ्नो कार्यालय बाहेकका स्थानमा डिजिटल बोर्ड फ्लेक्स र ग्लोसाइन बोर्ड राखेर रा प्रचार प्रसार गर्न प्रतिबन्ध लगाएको छ आचार संहितामा स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस आमसभा कोणसभा बैठक एवं भेला गर्न नहुने कार्यक्रम गर्नुभन्दा बहत्तर घण्टा अघि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्ने प्रावधान राखिएको छ अघिल्लो निर्वाचनमा अडचालिस घण्टा अघि जानकारी दिनुपर्ने व्यवस्था थियो जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह झण्डा अङ्कित लोगो स्टिकर कपडा टोपी भेस्ट टी सर्ट ज्याकेट कमिज गम्छा ब्याज मास्क लकेट लगाउन र झोला भक्न नहुने संहितामा राखिएको छ उम्मेद्वारले एफुर साइजको कागजमा आफ्नो व्यक्तिगत पहिचानको विवरण खुलाई वितरण गर्न पाइने प्रावधान छ घरदानको अनुमति नलिई कसैको निजी घर जग्गामा वा सार्वजनिक भवन सार्वजनिक उद्यान सार्वजनिक सडकका पोलमा दलको झण्डा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न नहुने संहितामा उल्लेख गरिएको छ उम्मेद्वारले क्लब सामाजिक संस्था धार्मिक संस्था आमा समूह गैर सरकारी संस्था आश्रम जस्ता संस्थालाई नगद वा जिन्सी वितरण गर्न अनुदान वा आर्थिक सहायता चन्दा पुरस्कार दिन वा दिने घोषणा गर्न पनि पाइने छैन निर्वाचन प्रयोजनको लागि पचहत्तर ग्रामसम्मको कागजमा तिन सय वर्ग इन्चसम्मको क्षेत्रफल भएको आकारको एउटै रङ पर्चा मात्र प्रयोग गर्नुपर्ने हुन्छ अनलाइन वेब पेज टिभी स्क्रोलिङ सपिङ मलमा डिस्प्ले कल सेन्टर सञ्चालन ब्याङ्कका एटिएम काउन्टरमा उम्मेद्वारको बारेमा प्रचार प्रसार समेत रोक लगाइएको छ दलको झण्डा उम्मेद्वारको चुनाव चिन्हको तोरन बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन समेत नपाइने व्यवस्था आचार संहितामा उल्लेख छ लेखन गर्न चारपाङ्गे गाडी मोटरसाइकल साइकल बैलगाडा रिक्सा टाँगा गाडा लगायत सवारी साधन प्रयोग गर्न समेत रोक लगाइएको छ राजनीतिक दल उम्मेद्वार तथा दलको भातृ संगठनले सवारी साधन प्रयोगमा पनि कडाई गरेको छ सवारी साधनको स्वरूप परिवर्तन गर्न नपाइने निर्वाचन अधिकृतको अनुमति लिएर एकजना उम्मेद्वारले बढीमा दुईवटासम्म चार पाङ्ग्रेस सवारी साधन र सवारी नचल्ने ठाउँमा चारवटा घोडा प्रयोग गर्न पाइने व्यवस्था गरेको छ यसअघिको निर्वाचनमा आचार संहितामा आयोगले तोके अनुसार मात्रै हुने भनिएको थियो दल र उसको उम्मेद्वारले अनुमति लिएको सवारी साधन प्रयोग गरी मतदाता ओसार प्रसारमा समेत रोक लगाएको छ निर्वाचन आयोगमा प्रचार प्रसारमा हेलिकप्टर प्रयोगमा भने रोक लगाइएको छैन राजनीतिक दलले प्रचार प्रसारको लागि दुईजना मुख्य प्रचारकलाई मात्रै हेलिकप्टर प्रयोग गर्न दिने भनेको छ काठमाडौँमा फोहोर हुनु नौलो कुरा होइन फोहोर पचाउने बानी लागेका महानगरवासीलाई अब फोहोर भन्दा पनि रोगसँग डर लाग्न थालेको छ मौसम परिवर्तन र गर्मी बढेसँगै सङ्क्रामक रोग बढ्ने त्रासमा महानगरवासी छन् तर यस विषयमा महानगरले भने तयारी जवाफ दिने बाहेक अर्को उपलब्धिपूर्ण काम केही गरेको छैन एक रिपोर्ट रिपोर्टरपालिका काठमाडौँ महानगरपालिका र पाँच वर्ष अगाडि स्थानीय तहको चुनावमा उठ्ने मेयरहरूले अथवा उम्मेदवारहरूले यो सहरलाई सुन्दर सहर हरियाली सहर बनाउने भनेर घोषणा गरेका थिए तर पाँच वर्ष बितिसक्यो उनीहरूको घोषणा घोषणामा नै सीमित बनिरहेको छ अहिले हामीले देख्न सक्छौँ र योभन्दा अगाडिपट्टि पनि हामीले बारम्बार देखाइरहेका थियौँ काठमाडौँको फोहोरको समस्या जिउका तिउँछ भनेर र आज यो अवस्थामा पनि काठमाडौँको फोहोरको समस्या उस्ताको उस्तै छ तर अब रहेको कुरा अब गर्मी मौसम लागिरहेको छ र यो अवस्थामा फोहोरबाट विभिन्न रोगहरू फैलिने त्रास पनि बढिरहेको छ तर यस विषयमा न काठमाडौँ महानगरपालिकाले केही वास्ता गर्छ न त अन्य कुनै सम्बन्धित निकायले यो अवस्थामा स्थानीयहरू त्रसित बनिरहेका छन् अब फोहोरको थुप्रो थुप्रिँदै जाँदा रोगहरू पनि थुप्रिँदै गइरहेका छन् भनेर तर यो विषयमा यहाँका मेयरलाई यहाँका सम्बन्धित नगरपालिकाका मेयर वडा अध्यक्ष लगायत कसैलाई पनि चासो छैन होइन यो फोहोरको विषयमा हामीले पनि धेरैचोटि म पनि मना गएर मैले पनि धेरैचोटि बुझ्न कोसिस गरिरहेको छु यहाँ कोटेश्वरमा मात्रै होइन धेरै ठाउँमा फोहोर व्यवस्थापन भएको छैन र यहाँ कोटेश्वरमा बहुत धेरै नै फोहोर <laughs> भएको छ र यहाँ यहाँ यहाँनिर बस्न पनि दुर्गन्धित भइरहेछ यहाँ चाहिँ अहिले गर्मीको समय बढिरहेछ गर्मीको समय लाग्ने काठमाडौँ महानगरको मात्र होइन ललितपुर महानगरको पनि अवस्था उस्तै छ तपाईँको कहिले अब पहिला पहिला आइरहन्थ्यो अब अहिले कति दिन भइसक्यो अब आउँदैन अब यो फोहोरहरू चाहिँ अब थुप्रिरहेको छ होइन अब कहिले उठाउनै आउँदैन वास्तै गर्दैन देशका ठुला महानगरको अवस्था उस्तै छ अझै काठमाडौँ राजधानीको अवस्था फोहोरले डुङडुङ्ती दूंग बनिरहेको छ तर यसमा सरकारवाला निकाय कसैको पनि ध्यान जाँदैन यसले गर्दाखेरि अब बढ्दो गर्मी मौसम परिवर्तन परिवर्तनसँगै यसले झनबडी सरुवा रोगहरू संक्रामक रोगहरू बढाउने त्रास पनि जोखिम पनि बढिरहेको छ यसप्रति काठमाडौँ महानगर ललितपुर महानगर र स्वयं स्थानीय बासिन्दाहरू पनि सचेत हुन जरुरी छ र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा दीर्घकालीन रूपमा समाधान खोज्न जरुरी छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा डेभिड पाण्डे ललितपुर पछिल्लो समय विभागीय अस्पताल खोल्ने होड चलेको छ स्वास्थ्य उपचारमा नागरिकको सहज पहुँच नभएको भनी आलोचना भइरहँदा सरकार भने विभागीय अस्पताल खोल्ने होडमा लागेको हो जनस्वास्थ्य क्षेत्रका जानकारहरू स्वास्थ्य क्षेत्रमा अराजकता हावी भएको दावी गर्छन् एक रिपोर्ट नागरिक सरकारी अस्पतालबाट पाउनुपर्ने सेवा सुविधा र गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित भएका छन् सरकारी अस्पतालबाट दिँदै आएको स्वास्थ्य सेवाप्रति नागरिक हैरान छन् तर अस्पतालको व्यवस्थापन तथा गुणस्तरीय स्वास्थ्य सेवातर्फ सरकारले ध्यानै दिन सकेको छैन तर जो सरकारी सेवा सुविधा लिइरहेका छन् र आमदानी गरिरहेका छन् उनका लागि सरकार करोडौँ बजेट खर्च गरेर अस्पताल बनाउने घोषणा गर्छ यति बेला सैनिक अस्पतालमा सेना भूपुसेना र उनीहरूको परिवारले सहुलियतमा उपचार पाउँछन् सशस्त्र नेपाल प्रहरीमा समेत सोही नियम लागू छ निजामती अस्पतालमा निजामती कर्मचारी र परिवारले निशुल्क उपचार पाउँछन् तर सामान्य नागरिकले अस्पतालबाट उपचार लिन निकै सकस खेप्नुपर्छ फेरि अहिले शिक्षक अस्पताल बनाउन समिति नै गठन गरेर जग्गा व्यवस्थापन गरिँदैछ सरकारी सेवा सुविधा लिनेलाई राज्यले अस्पताल बनाउँदै गएको छ तर सामान्य नागरिकले उपचार गराउने अस्पतालको वृद्धि विकास नै गरिँदैन जसले स्वास्थ्य क्षेत्रमा अराजकता हावी भएको जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन् स्वास्थ्य मन्त्रालय भन्दा बाहिर गएर यसरी अस्पताल खोल्दाखेरि देशको चाहिँ यो स्वास्थ्य प्रणाली भाँडिन्छ अराजकतातिर जान्छ धेरै खर्चिलो हुन्छ होइन अनि अब यो चाहिँ अब कहिल्यै यो Uh, कहिल्यै अनि चाहिँ सरकारले सम्बोधन गर्न नसक्ने मागहरू उठेर जान्छन् जान। अब विद्यार्थीहरूले त मलाई थाहा भएसम्म बिस वर्ष अगाडिदेखि हाम्रो लागि चाहिँ uh, स्वास्थ्य अलि uh, सुलभ र सस्तो uh, अनि यो अनि त्यसपछि अलि सजिलोसँग चाहिँ उपचार हुने चाहिँ व्यवस्था चाहियो भनेर माग गरे गरी छन् स्वास्थ्य मन्त्रालयसँग माग राख्याकी छन् उनीहरूले त्यो माग पुरा गर्नै सकेका छैन भिन्न भिन्न अस्पताल भिन्न निकायबाट हुनुभन्दा पनि सम्पूर्ण अस्पताल स्वास्थ्य मन्त्रालय अन्तर्गत हुनुपर्ने डाक्टर मरासिनी बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा भने अस्पताल सञ्चालनमा आउँदा सेवा सुविधा वृद्धि हुने र नागरिकलाई समेत उपचारमा सहज हुने दावी गर्छन् उनले श्रमिक अस्पताल र ज्येष्ठ नागरिक अस्पताल बनाउने तयारी सरकारले गरिरहेको जानकारी दिए अस्पताल बन्ने चितवनमा भइसकेको छ त्यस्तै गरी श्रमिक अस्पताल पनि बनाउने कुरा हामी सोचिरहेका छौँ त्यस्तै गरी ज्येष्ठ नागरिक अस्पताल बनाउँछौँ हामी यो भनेको चाहिँ उपचार सबैले पाउँछन् पाउनु चाहिँ तर तत्त शिक्षक भनेपछि शिक्षकले चाहिँ विशेष सुविधा पाउँछ ज्येष्ठ नागरिकले विशेष सुविधा पाउँछ जे नाममा भए पनि प्रहरी अस्पताल के बिग्रियो मिलिट्री मिलिट्री अस्पताल के बिग्रियो सैनिक अस्पताल के तपाईँले नै उपचार पाउनु भएको छ मैले नि पाछु प्रहरी अस्पताल के पाछु कमसेकम त्यो समुदायलाई मलाई असिलो पर्दा मेरो नाम मेरो मेरो अस्पताल छ भन्दा पहिलो प्रायोरिटी उसले नै पाउँछ पेसा व्यवसाय पछि अस्पताल सञ्चालन गर्नुभन्दा नागरिकको पहुँचमा रहेका स्वास्थ्य संस्थाको सेवा विस्तार गर्न जरुरी देखिन्छ संविधानमै स्वास्थ्य सेवा निशुल्क भनिएको छ तर ग्रामीण क्षेत्रमा अझै सिटामोल र चिकित्सक नै पाउन कठिन छ भने सहर बजारका सरकारी अस्पतालले समेत प्रभावकारी उपचार दिन सकिरहेका छैनन् तर सरकारले भने सरकारी सेवा लिइरहेका कर्मचारीलाई केन्द्रबिन्दुमा राखेर रा अस्पताल खोल्ने होडबाजी चलाइरहेको छ नेपालमा थप जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको एक हजार छ सय चौवन्न पिसिआर परीक्षणका क्रममा बाइसजना र तीन हजार त्रियानब्बे एन्टिजेन परीक्षणका क्रममा पाँचजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ त्यस्तै बिहिबार पनि कोरोनाका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार थप दुई सय बिस संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा नौ लाख एकसठी हजार सात सय एकासीजना कोरोना मुक्त भएका छन् हाल नेपालमा चार हजार तीन सय छ सक्रिय संक्रमित आइसोलेसनमा र एक सय छजना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ जनताद्वारा निर्वाचित प्रतिनिधिहरू नै कृत्य काममा लागेर निर्दोष नागरिकलाई हुनसम्मको शास्ति दिए भने त्यो कति पीडादायक होला यस्तै घटना भएको छ सङ्खुवा सभाको भोटखोलामा वडाध्यक्ष नै मालपोत कर्मचारीसँग मिलेर सत्ताइस रूपणी जग्गा किर्तेमा लगेको खुलेपछि प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ एक रिपोर्ट भोटखोला गाउँपालिकामा जग्गा जालसाजी प्रकरणमा पक्राउ परेका वडा अध्यक्ष किन्साङ भोटे र मालपोतका नायब सुब्बा सहित साथीजनासँग प्रहरले सहितको टोलीले स्थानीय दलबहादुर तामाङको सत्ताइस रूपमा जग्गा जालसाजी गरी आफन्तको नाममा पास गरेको खुलेसँगै आरोपीहरूलाई प्रहरले पक्राउ गरेको थियो वडा अध्यक्ष भोटे मालपोत कार्यालयका कर्मचारी सहित सातजनाको टोलीले मृतक तामाङको नाममा रहेको जग्गा अर्काको नाममा पास गरेको अभियोगमा पक्राउ गरी बयान लिन थालेको छ पक्राउ पर्नेमा वडा अध्यक्ष भोटे सहित सोहीवटाका सुरेन्द्र तामाङ कल्पना भोटे निमा लाजुङ भोटे खाँदवारी एकका हाल मालपत कार्यालय खाँदारीमा कार्यरत महेन्द्र कुमार प्राजुली मकालु गाउँपालिका चार घर भई खाँदवारीमा लेखापढी व्यवसाय गर्ने अनिश गुरुङ र चैनपुर नगरपालिकाका पासाङ शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय शङ्खुवासभाले जनाएको छ जिल्ला भोटोला गाउँपालिका वडा वर्ष भोटे जिल्ला भोटखोला गाउँपालिका चारका तिस वर्षका सुरेन्द्र तामाङ त्यसै गरी वर्ष एक्काइसको कल्पना भोटे वर्ष बिसको निमा बोट बोड़ लाजु भोटे खापामा कार्यरत वर्ष एकाउन्टको नासु महेन्द्र कुमार बराजुली त्यस्तै गरी मकालो गाउँपालिकाबाट चार घर भई लेखापट्टि व्यवसाय गर्ने वर्ष पैँतिसको अनिस गुरुङ र चैनपुल नगरपालिका बस्ने वर्ष पैँतिसको पासन शेर्पालाई चाहिँ हामीले अहिले म्याथप गरेर अनुसन्धानको सन्दर्भमा हिरासतमा राखिरहेको यस अवसरमा जानकारी गराउन चाहन्छु पक्राउ परेका ओडाध्यक्ष एमालेबाट निर्वाचित हुन् दलबहादुरको मृत्युपछि उनको जग्गाको हकवाला एकमात्र सन्तान बिम्माया तामाङ छन् उक्त जग्गा पचहत्तर वर्षीय छोरी बिम्मायाका नाममा यही फागुन दुई गतिमा नामसारी भएको खुलेको छ राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको परीक्षा आगामी अठार जेठदेखि सञ्चालन गर्ने भएको छ बोर्डले परीक्षाको मिति औपचारिक रूपमा भने तोकेको छैन बोर्डले जेठको दोस्रो सातादेखि परीक्षा सञ्चालन गर्न प्रस्ताव तयार गरिसकेको छ बैठकले स्वीकृत गरेपछि जेठको कति गतिदेखि परीक्षा गर्ने भन्ने निर्णय हुन्छ बोर्डको बैठकपछि परीक्षा तालिका सार्वजनिक गर्ने बताइएको छ यसपटकको प्रश्नपत्र भने अनलाइन माध्यमबाट पठाइने र परीक्षा केन्द्रले प्रिन्ट गरेर विद्यार्थीलाई दिनुपर्नेछ कोभिड उन्नाइसको कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको हो परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब चार लाख विद्यार्थीले यस वर्ष कक्षा बाह्रको परीक्षा दिनेछन् अब आर्थिक समाचार रुस युक्रेन युद्ध र त्यसपछिको माग आपूर्ति असन्तुलनको परिणामले अन्तर्राष्ट्रिय बजारसँगै नेपालमा इन्धनको मूल्य आकाशिएको छ तर इन्धनमा लागेको कर पुनरावलोकन गर्न सरकार तयार देखिन्न इन्धनकै मूल्य बराबर सरकारले राजस्व उठाउँछ तर त्यसको सदुपयोग नहुँदा चौतर्फी विरोध भइरहेका बेला यति बेला कर घटाएर सर्वसाधारणलाई राहत दिनेतर्फ सोचिएन भने समग्र अर्थतन्त्रमै नकारात्मक असर पर्ने देखिन्छ एक रिपोर्ट यति बेला सबैको पहिलो शब्द हुन्छ नेपाल सरकार मातहतको नेपाल आयल निगम यस्तो संस्था हो जहाँ जति धेरै बेच्यो त्यति धेरै घाटा हुन्छ

नेपाल आइनियम अत्यन्त आर्थिक सङ्कटको खडा भएको संस्था भएको छ हामीले यस क्रममा गएको छ महिनाभित्रमा नोक्सान रुस युक्रेन द्वन्द र त्यसले सिर्जना गरेको अन्तर्राष्ट्रिय तनावले नेपालमा पनि इन्धनको मूल्य आकासिएको पछिल्लो कारण हो कारण त्यति मात्रै होइन इन्धनको मूल्यकै हाराहारीमा विभिन्न शीर्षकमा सरकारले राजस्व अत्याधिक लिने गरेको छ तर त्यसरी उठाइने राजस्वको सदुपयोग भएको भने देखिँदैन एउटै उदाहरण हेरौँ न बुढी गण्डकीको नाममा उठाइएको कर कता सदुपयोग भएको छ त मूल्य बढ्नुको अर्को कारण प्रशासनिक खर्च र डिलर कमिसन पनि बढी हुनु हो यहाँ त के गर्नै पर्दैन कर कर अत्याधिक बढी ल्याएको छ अनि त्यसपछि आइलिङको अत्याधिक बढी खर्च छ र डिलरहरूले र त्यसरी बिचका जुन जुन काम गर्ने मान्छेहरूले बढी खर्च ल्याएन इन्धनमा लगातार भइरहेको मूल्य वृद्धिले सबैजसो उपभोग्य वस्तुको मूल्य बढिरहेको छ व्यापारीहरूले इन्धनसँगै ढुवानी भाडा बढेको वाहना गर्दै मूल्य वृद्धि गरेर उपभोक्ता ठगिरहेका छन् अति भयो भने देशका नागरिक मूल्य वृद्धिको विरुद्ध सङ्घर्षमा उत्रिने अवस्था सिर्जना हुन हुनसक्छ भन्नेतर्फ पनि सरकारले सोच्नुपर्ने बेला भएको छ त्यो सरकारले थेग्न नसक्ने भयो भने परिस्थिति झन जटिल बन्नेछ त्यसैले अर्थतन्त्रबारे दूरदृष्टि राख्न अर्थविदहरूले सरकारलाई सुझाएका छन् निगमहरूले रेगुलेट गरेको होइन त्यसो नहुँदाखेरि जनताले खप्दो रहेछ नि त अनि सकेन भनेदेखि जनताको सम्पूर्ण विद्यार्थी सङ्गठनले अर्को सङ्गठनले विरोध गर्नु पर्दैन दे। सिङ्गो देशका जनता त्यस्तो खालको अना अस्वाभाविक चाहिने मूल्यवृद्धिका विरुद्ध ब्रिद्र क्रान्तिमा उत्रिन्छन् त्यसका लागि राज्यको अर्थतन्त्रको स्वरूपका बारेमा दूरदृष्टिसहितको राजनीतिक दस्तावेज राजनीतिक निर्णय ठुलो इच्छा शक्तिका साथ आउनु जरुरी छ सर्वसाधारण पनि अब त अति नै भएको भन्दै मूल्य नियन्त्रणको लागि सम्बन्धित निकायलाई घच घच्याउनु पर्ने अवस्थामा पुगिसकेको बताउन थालेका छन् साधारण मान्छेले खानलाई त अब दिनभरिको कमाइले नपुग्ने भइसक्यो अब यही हो अब हामी कहाँ चाहिँ कन्ट्रोल बजारको भाव कन्ट्रोल गर्नुपर्ने चाहिँ सरकारहरू आधिकारिक मान्छेले सरकारका मान्छेहरूले अब सबै कन्ट्रोल गर्ने कसले भने व्यापारीहरूले गर्दाखेरि तपाईँको जहिले पनि माथिको माथि छ जहाँ यो हामीले भनौँ न यो मूल्य नियन्त्रण गर्ने संयन्त्र छ उसलाई कचकचाउनु पर्यो सबै मिलेर निगमले बुधबार मात्रै इन्धनमा पाँच रुपियाँ मूल्य बढाएपछि अवस्था झन जटिल मोडतर्फ अगाडि बढेको छ बजारको रक्त सञ्चार इन्धन भएकाले यसको मूल्य वृद्धि हुँदा समग्र बजार प्रभावित हुनेछ समग्र अर्थतन्त्रमै असर पर्नेछ अहिले निगमसँगै उपभोक्ता बचाउने सरकारी दायित्व छ त्यसकारण केही समयका लागि इन्धनमा लागेको करको दर घटाएर सरकारले सर्वसाधारणलाई राहत दिने विकल्प अहिलेको उत्तम उपाय रहेको सरकारवालाहरूको सुझाव छ प्राइम टाइम्स एसडीका लागि हरिशरण न्यौपाने काठमाडौँ अब अन्तर्राष्ट्रिय समाचार विभिन्न स्वरूपमा दोहोरिएको कोभिडले दक्षिण पूर्वी एसियामा पचास लाख चरम गरिबीमा परेका छन् कोभिड उन्नाइसले श्रम बजारमा असर पारेपछि दक्षिण पूर्वी एसिया क्षेत्रमा गरिबी चरम चह तहमा पुगेको एसियाली विकास बैङ्कले जनाएको छ गत वर्ष महामारीले दक्षिण पूर्वी एसियामा सत्तालिस लाख मानिसलाई गरिबीमा धकेलेको छ दैनिक एक दशमलव नौ शून्य डलरभन्दा कममा जीवनयापन गर्नेहरूलाई चरम गरिबी मानिएको छ र यो क्षेत्रमा त्रियानब्बे लाखको रोजगारी समेत गुमेको छ यसले असमानतालाई झनै खराब बनाएको छ र गरिबीको तह पनि बढेको छ ओमिक्रोन भेरिएन्ट फैलिसके सङ्घर्षरत अवस्थाबाट गुज्रेका दक्षिण पूर्वी एसियाका कतिपय मुलुकहरूले मुस्किलले आर्जन गरेको आर्थिक र विकास गुमाएका छन् यद्यपि दुई हजार यो क्षेत्रमा पाँच दशमलव एक प्रतिशतले वृद्धि हुने एडिबीको अपेक्षा छ उच्च दरको खोप दरले अर्थतन्त्र पुनः खुला भएसकै आर्थिक वृद्धि हुने अपेक्षा गरिएको छ नयाँ भेरिएन्टले वृद्धि झन्डै शून्य दशमलव आठ प्रतिशतले कटौती हुन सक्ने चेतावनी समेत ब्याङ्कले दिएको छ भियतनाममा पैँसठी लाख पचास हजार इन्डोनेसियामा उनासाठी लाख दस हजार र मलेसियामा अडतिस लाख सत्तरी हजार केससँगै उक्त क्षेत्रमा उच्च सङ्ख्यामा कोभिड उन्नाइसको केस बढेको ओल्ड बैङ्कको तथ्याङ्क रहेको छ अब खेलकुद समाचार नेपाली राष्ट्रिय फुटबल टिम सहित दोस्रो साता थाइल्यान्डसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको तयारीमा जुटेको छ थाइल्यान्डको राष्ट्रिय टिम र रा एक क्लबसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टिम बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिएको हो चैत दस र चैत तेह्र गते हुने दुई मैत्रीपूर्ण खेलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले पच्चिस खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन् फिफा वरियतामा नेपाल एक सय सडसठ स्थानमा छ भने थाइल्यान्ड एक सय बाह्रौँ स्थानमा छ मैत्रीपूर्ण खेल एएफसी एसियन कप छनौट तयारीका लागि पनि महत्त्वपूर्ण हुने प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बताए उनले एसियन कप छनौट अगाडि नेपालको खेलको अवस्थाको पनि मूल्याङ्कन हुने बताए थाइल्यान्ड बलियो टिम भए पनि मैत्रीपूर्ण खेलमा नेपालले जित हासिल गर्ने गरी नै तयारी भइरहेको उनको भनाइ the, uh, the, the, sure the other teams in the qualifiers so we must know what is our level नेपालले एएफसी एसियन कप चेन दुई हजार तेइसको तेस्रो चरणको छनौटको तयारीका लागि थाइल्याण्ड भ्रमण गर्न लागेको हो छनौटमा नेपाल कठिन समूहमा छ समूह एमा सहित जोडन कुवेत र इन्डोनेसिया रहेका छन् कोरोना कहरको दुई वर्षपछि फागु अर्थात होली हिमाली तथा पहाड़ी जिल्लामा धुमधामसँग मनाइयो प्रहरीले मिलायो भरपर्दो सुरक्षा प्रबन्ध भोले तराई मेसले मा। अपमान गरेको भन्दै माओवादी अध्यक्ष प्रचण्ड रुष्ट चुनावमा गठबन्धन गर्न नमाने एमालेसँग तालमेल गर्ने धब्की एमाले भन्छ तत्काल सहकार्य सम्भव छैन निर्वाचन आयोगद्वारा चुनावका लागि आचार संहिता जारी उम्मेद्वार बन्न अहिलेका पदाधिकारीले राजीनामा दिनुपर्ने खर्च बैंकिङ प्रणालीबाट हेलिकप्टर प्रयोग निषेध काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन नहुँदा महानगरपालिकाका मेयरमाथि सर्वसाधारणको आक्रोश मौसम परिवर्तन र गर्मीसँगै संक्रामक रोगको त्रास रुस युक्रेन युद्धको बहनामा इन्धनको मूल्यमा भारी वृद्धि कर पुनरावलोकन गर्न सरकारमाथि चौतर्फी दबाव समग्र अर्थतन्त्रमै नकारात्मक असर पर्ने निश्चित विभिन्न स्वरूपमा दोहोरिएको कोभिडले दक्षिण पूर्वी एसियामा पचास लाख नागरिक चरम गरिबीमा त्रियानब्बे लाखको रोजगारी गुम र नेपाली राष्ट्रिय फुटबल टिम सहित दोस्रो साता थाइल्यान्डसँग सा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको तयारीमा पच्चिस खेलाडी बन्द प्रशिक्षणमा यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि प्राइम नमस्कार नमस्कार